छ र तपाईहरुलाई एउटा जानकारी के हुनु पर्छ म अहिले गण्डकी प्रदेशको मिनिस्टर हो म नेपालको हैन र हाम्रो जनसंख्या गण्डकीमा 20 देखि 25 घर मात्रै छ हेर्नुस् म्याक्सिमम हाम्रो पपुलेसन छ काठमाडौँमा सेन्टरमा बस्छ त्यो भएको भएर मलाई चाहिँ पार्टीको आवश्यकता छ अहिले हेर्नुस् म एक्लैले गण्डकी बसेर यहाँ काम गर्न सक्दिन पार्टी भए मलाई एउटा सपोर्ट पनि हुन्छ त्यो भएर हामीले डिसिजन गर्यौ ओके भएर हामी आएको हो अर्को क्वेशन अब हेर्नुहोस् न त्यो तपाईको भनाइ ठिकै हो धेरै मान्छेले यो कुरा सोचिरहा छ तपाईलाई यो थाहा हुनुपर्छ कि गठबन्धनको सरकार गण्डकी प्रदेशमा अलरेडी भइसक्यो हामीसँग 38 सिट छ अहिले त्यो हिसाबमा मलाई त्यो मिनिस्टर भनेको ठुलो कुरा हैन हेर्नुहोस् मन्त्री भनेको कस्तो चीज हो भनेको तपाईको मलाई यति ठुल्ठुलो मन्त्री अफर भएको थियो मैले किन युवा तथा खेलकुद मन्त्री मन्त्रालयले होला तपाईले त्यो बुझ्नु पर्छ सबैभन्दा पहिला तपाईले बुझ्नु पर्ने कुरा के हो भन्दरी यो पार्टीमा आएर चाहिँ सरकारमा मिनिस्टर हुनु पर्छ भन्ने छैन हामीलाई त्यतिकै मिनिस्टर हामीले पाउँछ किन हामी गठबन्धनको गभर्नमेन्ट अहिले हाम्रो फर्म हुने भइसक्यो त्यो तपाईहरुलाई थाहा हुनुपर्ने कुरा अरु केही गठबन्धन भन्दा बाहिर बस्नै पर्दैन हामी गठबन्धनमा इलेक्सन लडेको मान्छे हामी कसरी बाहिर बस्नु मिल्छ त्यो माथि मलाई त अलिकति तपाईहरुलाई थाहा हुनुपर्ने कुरा त्यसो भए त मुख्यमन्त्रीको लागि चाहिँ आउनु पर्छ होला अब हेर्नुस् मुख्यमन्त्री तपाईले दियो भने मलाई काम छैन त्यसको लागि एक्सपीरियन्स चाहिन्छ मुख्यमन्त्री भनेको मान्छेले घरमा बसेर चाहिँ म देश यो बनाउँछु त्यो बनाउँछु भने जस्तो होइन मुख्यमन्त्रीको मैले एक्सपीरियन्स मसँग छैन भने तपाई सबैले दिनु भयो मलाई चाहिदैन अरु केही हजुर अब फाइदा भनेको यस्तो हेर्नुस् समाजवादी पार्टी अहिले बनेको हो म पहिला पनि नेपाल कम्युनिस्ट पार्टीको म सदस्यै थिएँ तपाईहरुलाई यो कुरा थाहा हुनुपर्छ जब नेपाल कम्युनिस्ट पार्टी फुट्यो त्योपछि म कहाँ गएँ म स्वतन्त्रमा ब्याङ्क भएर आएँ अहिले मैले गठबन्धनमा पनि यो समाजवादी पार्टी भएको भएर म यसमा प्रवेश गरेँ अब उहाँहरूलाई फाइदा त मेरो एक सिटले भइसक्यो जस्तो लाग्छ मलाई अरू केही हो तपाईँले भने एकदम राम्रो चाहिँ हो तर तपाईँलाई यो कुरा थाहा हुनुपर्छ मलाई गठबन्धनले खेलकुद मन्त्रालय दिएको होइन गठबन्धनलाई मैले दिएको मलाई एमालेले दिएको थियो खेलकुद मन्त्रालय तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो अरू केही केही छ त्यो अब हेर्नुहोस् हेर्नुहोस् मैले मन्त्री छोड्छु भनेर चाहिँ त्यसरी पाउँदैन तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने मन्त्री भनेको कसैले दिएर पाउने चिज होइन दिएर पाउनेमा सबैजना मन्त्री हुन्थ्यो तपाईँहरू यहाँ हुन्थेन तपाईँहरू मन्त्री हुन्थ्यो होला त्यसरी पाउने चिज होइन धेरै दुःख गर्नुपर्छ हेर्नुहोस् र मन्त्री के हो भन्ने कुरा जब तपाईँ मन्त्री हुन्छ तपाईँलाई थाहा हुन्छ त्यो कुरा अहिले मैले भनेर तपाईँले त्यो फिल गर्न सक्नुहुन्न अरू केही अब मैले नयाँ मन्त्री परिषदमा तपाईँको दाबी रहन्छ कि रहँदैन अब हेर्नुहोस् मैले दाबी गर्ने होइन मेरो पार्टीको सभापतिले गर्ने मैले होइन अरू केही एकदम धेरै क्वेसन भयो स्टेप बाई स्टेप जाउँ अब हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भन्छु अहिले पनि हामी गठबन्धनमा छौँ अगर गभर्मेन्ट बन्छ भने गठबन्धनमै बन्छ प्रदेशमा त्यो भएर तपाईँहरूलाई त्यति साह्रो मैले एक्सप्लेन गरिराख्नु पर्दैन समाजवादी पार्टीबाट मैले के सिक्नुपर्छ र सबै कुरा त मलाई नै आउँछ नि कि म स्कुल आएको हो र फर्स्ट इयरको स्टुडेन्ट त होइन जस्तो लाग्छ मलाई ल अरू केही छ भन्नुहोस् हेर्नुहोस् त्यो मैले 25 चोटि अलरेडी भनिसकेको छु अब घरिघरि यही भनिराख्नु हुँदैन तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु अब यस्तो सानो सानो कुराहरू जहिले पनि गरिराख्दाखेरि भयङ्कर हामीले के नै गरेको जस्तो देख्छ अब हेर्नुहोस् प्रदेशको कामै छैन भनेर प्रश्न उठ्न थाल्यो 200 हेर्नुहोस् हेर्नुहोस् 246 वटा ग्राउन्ड 17 महिना मैले कम्प्लिट गरिदिएँ इन्कम्प्लिट ग्राउन्डहरू त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्रीलाई गएर सोध्नु होला त्यो मान्छेले सुन्दा पनि त्यो ढल्नु सक्छ मैले त्यति काम गरिरहेको छु ल नौ राष्ट्रिय खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी अर्को नौ राष्ट्रिय खेलमा
बागमती प्रदेशलाई कहिले पनि कोले पनि सकेको थिएन. यो पाली हामी नवराष्ट्र खेलमा त विभागीय टिमपछि त हामी फर्स्टमा आएको हो नि त. तपाईँले त्यसरी याद गर्नुपर्छ कुराहरूलाई. अरू केही अब हेर्नुहोस्, हामी ज्योतिषी होइन, हामीले कुन पाउँछ भनेर हुँदैन होइन. हामी म हात हेर्ने मान्छे पनि होइन, त्यही भएर यस्तो कुरा चाहिँ जानुहुन्न. अहिले अरू के अब हेर्नुहोस्, मन्त्री नपाएर पार्टी छोड्ने होइन, मन्त्री पाएन भने पार्टी छोड्ने कुरा छैन. राजनीति नै त्याग्दिन्छु मैले. मन्त्री पाउँदै भयो भने यो पार्टीभन्दा पछि पारि जानु पऱ्यो, म राजनीति छोडिदिन्छु. यो तपाईँहरूको अगाडि मैले कमिटमेन्ट गरेँ. अन्तिम मात्रै होइन, यही तालले हो भने त देशै छोड्नु पनि हालत भइसकेको छ. तपाईँले बुझ्नुपर्ने कुरा हो. अरू केही अहिले तपाईँहरूले यसरी अन्तिम प्रश्न यो गरिरहनु हुँदैन. हेर्नुहोस्, पार्टी भनेको कस्तो छ भने भोलि हामीले काम गर्दै जान्छौँ. काम गर्दै जाँदाखेरि हुनुसक्छ नेपाल कम्युनिस्ट पार्टी बन्द पनि के फुट्छ भनेर बनाएको थियो र थिएन नि, फुट्यो त. त्यस्तै हो. हेर्नुहोस्, उहाँहरूको अहिले जुन एमाले जब फुट्यो, एमाले भनेको एउटा यस्तो पुरानो पार्टी हो र नेपालको सबभन्दा टप मोस्ट पार्टी हो. त्यो पार्टी त फुटेर त्यो कुरा हुँदो रहेछ भनेपछि यस्तो कुराहरू अहिले हामीले चाहिँ हात हेर्नु जोखाने हेर्नु गाह्रो टाइपले कुराहरू हुँदैन. भोलिको कुरा छोडिदिनुहोस् अहिले. काम गर्दै जाउँ, काम राम्रो गऱ्यो भने पार्टी झन् ठुलो हुने हो. काम गरेन भने भएको पार्टी पनि सकेर जाने हो. यो त तपाईँले देख्नु भएको हो. अब हेर्नुहोस्, टाइमभन्दा अगाडि कोही पनि जानु सक्दैन. र यो पार्टी मैले त्यति बेला जोइन गरेको भए मलाई अर्को समस्या के आउँछ भने म गठबन्धनले मलाई छोडेको हो. त्यो भएर मैले चाहिँ उहाँको सपोर्टबाटै मैले जितेको छु अहिले. हेर्नुहोस्, र त्यति बेला त्यहाँ अर्को समस्या के आयो भने त्यो पनि एउटा राजनीति हो. हेर्नुहोस्, जब गठबन्धनले छोडेपछि अब एमाले मसँग लड्नु पऱ्यो नि त. त्यसरी जानुपर्छ तपाईँहरूले. अरू केही छ? उहाँले लड्नु सक्नु भएन, त्यो मेरो प्रब्लम होइन, त्यो उहाँहरूको प्रब्लम हो. तपाईँले गएर चाहिँ एमालेको नेतालाई सोध्ने हो, मलाई सोध्ने होइन. अब हेर्नुहोस्, मभन्दा यत्रो ठुल्ठुलो नेताहरू हुँदा बनेन भने चाहिँ मैले गएर के हुन्थ्यो होला है? अब म बनाउँछु ल प्लिज. अब थ्याङ्क यू, थ्याङ्क्स फर एभ्रिथिङ है. काम गर्दै जाउँ, काम राम्रो गऱ्यो भने पार्टी झन् ठुलो हुने हो. काम गरेन भने भएको पार्टी पनि सकेर जाने हो. यो त तपाईँले देख्नु भएको हो. अब हेर्नुहोस्, टाइमभन्दा अगाडि कोही पनि जानु सक्दैन. र यो पार्टी मैले त्यति बेला जोइन गरेको भए मलाई अर्को समस्या के आउँछ भने म गठबन्धनले मलाई छोडेको हो. त्यो भएर मैले चाहिँ उहाँको सपोर्टबाटै मैले जितेको छु अहिले. हेर्नुहोस्, र त्यति बेला त्यहाँ अर्को समस्या के आयो भने त्यो पनि एउटा राजनीति हो. हेर्नुहोस्, जब गठबन्धनले छोडेपछि अब एमाले मसँग लड्नु पऱ्यो नि त. त्यसरी जानुपर्छ तपाईँहरूले. अरू केही छ? उहाँले लड्नु सक्नु भएन, त्यो मेरो प्रब्लम होइन, त्यो उहाँहरूको प्रब्लम हो. तपाईँले गएर चाहिँ एमालेको नेतालाई सोध्ने हो, मलाई सोध्ने होइन. अब हेर्नुहोस्, मभन्दा यत्रो ठुल्ठुलो नेताहरू हुँदा बनेन भने चाहिँ मैले गएर के हुन्थ्यो होला है? अब म बनाउँछु ल प्लिज. अब थ्याङ्क यू, थ्याङ्क्स फर एभ्रिथिङ है.